अनि त्यहाँ पुर्याउने जुन चाहिँ हाम्रो निर्मल मङ्गललाई पनि धेरै धेरै धन्यवाद. फर्स्ट टाइम खुसी अब रुनु आँटेको क्या आज खुसीको दिन किन रुनु भनेको त यस्तो सिरियसमा खाँदैछ. हेर्नु त दाजु, सबसे ज्यादा कसले खायो भनिदिनु ल. लास्टमा यसले खाएको छ कि मैले ल भन्नु त. कसले खायो बेसी रातो? रातोले बेसी खायो. भाइ कहाँ हिँडेको? कस्तो होइन, ब्याक टु ब्याक फेरि मोमो. के मोगडी मान्छे उसकै हो? होइन, यो त सटासट झुट. मैले सिक लेग पिस मगायो, ब्याक ब्याक टु ब्याक फ्राई मोमो. के सामान किन्दु किन्नुलाई जाँदैछु हो. के खानु भनेको त खाँदैन अरे, फेरि पैसा दिनु चाहिँ डरै हुन्छ है. यताउता दारू सारू केही खाइदियो भने है पछि. सो यो चाहिँ भिडियोको लागि गर्दैछु होइन, मेरो मन नै यस्तो हो है. बाजे एक्लै हुनु हुँदो रहेछ, बस्नु हुँदो रहेछ सानो घरमा. नक्सलको यहाँ चाहिँ हाम्रो नक्सलबारीको स्ट्यान्ड छ होइन, त्यहाँमा चाहिँ दाको दोकान हुनु हुँदो रहेछ. एन्ड हि अलवेज वाच माई भिडियोज होइन. नयाँ खोलेको हो स्पोर्ट्सको नि? स्पोर्ट्सको ए फर्स्ट कपी जुत्ताहरू पनि हुनु हुँदो रहेछ. म पनि एउटा जुत्ता हेरेर जाउँ क्या. तपाईँहरूलाई स्पोर्ट्सको सामान चाहियो भने यहाँ है फर्स्ट कपी जुत्ताहरू पनि. जुत्ताहरू चाहिँ कहाँको हो? सबै मेड इन थाइल्यान्ड. थाइल्यान्डको नि? ल त कम एन्ड भिजिट. त तपाईँहरूलाई पनि स्पोर्ट्सको सुजहरू या उयो सामानहरू जुत्ता चप्पलहरू फर्स्ट कपी सामानहरू यहाँ पाउँदो रहेछ. जर्सीहरू पनि पाउनु हुँदो रहेछ, फुटबलको सब सामानहरू. ओके कम एन्ड भिजिट. ल थ्याङ्क यू, हेर्दै गर्नु होला. पछि आउँछु म पनि जुत्ता किन्नु ल. अझै सामान झर्नेछ अझै? अझै झर्दैछ. ओके फर्स्ट विक. ल ल हुन्छ. ओके गुरु स्टोर यो हो क्या माथिको, यहाँमा हामीले सामान किनेको थियौँ. त्यहीँ गोइङ डिपार्टमेन्टल स्टोर है, त्यहाँबाट छिटो छिटो सामान किनिहाल्छु. अमिर चाहिँ डिपार्टमेन्टल स्टोर पुगेँ. गुड इभिनिङ. त्यही मेरो यो सामान थोरै यहाँ राखिदिन्छ. आज त वाङ के लैजाने? ओ वो के अरे डस्टब्याग प्लास्टिक हो क्या. बाजेलाई के किन्नु? बिस्किटहरू किनिदिन्छु नि. यस्तोहरू खान्छ नि त. बिस्किटहरू किनिदिएको राम्रो हो कि? बिचरा भात खानु सक्दैन होला. यो हर्लिक्सको यस्तोहरू किनिदिन्छु नि. अनि अब चाहिँ सामान किनिसक्यो हामीले. अब बाजेलाई के दिने? हेल्दी त के छैन रहेछ. सो यो बिस्किट्सहरू अनि अलिकति केही ग्रोसरी आइटम्सहरू अलिकति हालिदिएको छु. के हुन्छ अब यो चाहिँ तपाईँहरू यो नसोच्नु होला कि पासाङले पब्लिसिटी स्टन्ट गरेको भनेर. यो चाहिँ मेरो मनको चिजहरूले गरिदिएको है, किनकि एकदमै माया लाग्दो थियो है वाङ. एकदमै बिचरा एकदमै बुढो होइन, मेमेहरू जस्तो लाग्यो क्या मलाई यस्तो देखेर. हाम्रो मेमेहरूको उमरको सो त्यो पब्लिसिटन चाहिँ नसोच्दैन. ओके त अब घर जाँदाखेरि भेटौँ. अब घरको प्रोग्राम चाहिँ लामो छ. लिनु मतलब महँगाईलाई उयो गर्नु. बाजेको लागि सामान किनिसकेको छु. अब म र वाङ जान्छु. वाङलाई एनर्जी ड्रिङ्क पनि चाहियो अरे, डिमान्डेड हो यिनीहरू. ए ए अघि बाजेलाई भनेको थिएँ नि उसले बिस्कुटहरू खानु ल, फेरि कहिले कहीँ आयो भने आउँछु ल. पनि भन्छु निडी पिपलहरूलाई पैसा नदिनु, सामान किनेर दिनु. किन भन्दाखेरि सामान किनेर दियो भने उनीहरूले खाने गर्छ, पैसा दियो भने चाहिँ उनीहरूले अर्कै चिजतिर युज गर्छ क्या. सो है त यो भिडियो पनि केही पब्लिसिटी स्टन्ट होइन गाइस, मेरो मनले भनेको अनि मैले गरेको हो. सो एकदम माया लाग्दो थियो, सो एकदम माया लागेरै गरिदिएको हो. सो हुन्छ गाइस, अब
यो प्रोग्राम स्टार्ट गरौँ है. यहाँ मैले गिफ्ट लिएर आएको छु आकुलको लागि एन्ड आइ एम सुपर एक्साइटेड. हजुर तपाईँ मोक्ता नै हुनुहुन्छ होइन नि? के बनाउनु भएको होला आज त मासु खाने दिनमा त के हो? इस्कुसको भाजी रोटी. रोटी रोटी खाने? म त रोटी खान्न. आक्कु आउनुभएको छ सो आक्कुको लागि. आक्कु यहाँ आउनु त, यहाँ आउनु न बस्नु मेरो आक्कु. यो के हो मेरो आक्कुको लागि दिदी? त तपाईँ कहाँ अनबक्सिङ गर्ने? के होला अब त्यो ढुङ्गा पनि हुनुहुन्छ छड़को. बहुत मेहनत के कमाई से लेके आया है हमारे आँखों के लिए प्यार भरा तोहफा. वाह खोले रहे खोल मत मेरा ढुंगा हो रे. स्लाइड गर्नु न स्लाइड. देखा मैले तपाईँलाई वादा पुरा गरेँ नि. धन्यवाद छ. वादा जो वादा किया तो निभाना पड़ेगा. गाना गाइदिनु. जो वादा किया तो निभाना पड़ेगा. होइन कि निभाते हुए भी फर्स्ट ओपनिंग में पासाङ मोक्तानकै. तपाईँले अरू उल्टा चाहिँ नखोल्नु फेरि पल्टैला नि. झलक्कै झल्क्यो. आकुले चाहिँ के भनेको थियो? मैले पापालाई फोन किनिदिँदाखेरि आफ्नो पापालाई मात्रै किन्दिने भन्दै बोलो. फर्स्ट ओपनिङ है तेरो पासाङ मोक्तानकै सब्सक्राइब यसमै तैँले नै गरिदिए. लाते भइहाल्छ. वा धन्यवाद छ छोरालाई. धेरै धेरै धन्यवाद छ. यसरी यसरी अगाडि बढ्दै गरिदिन्छु. यसरी अगाडि बढेकै राम्रो. जहाँ जहाँसम्म पुग्यो एकदम लक्ष्य लिएर पुगेको छ. अस्ति सिक्किम भ्रमणमा पनि एकदम राम्रो देखेँ हामीले. हेरेँ यहाँ यहाँ बसी बसी हामी काका भतिजले हामीलाई खुसी लाग्यो. अनि त्यहाँ पुर्याउने जुन चाहिँ हाम्रो निर्मल मगरलाई पनि धेरै धेरै धन्यवाद त्यो स्टेजसम्म पुऱ्याइदिएकोमा. लामतेन के अरे फेस्टिभल? ल्यान्टन. ल्यान्टन फेस्टिभलमा पुर्याउने भाइको धेरै ठुलो भूमिका छ हाम्रो निर्मल मगरको. र यसको पनि कोसिस एकदम राम्रो छ. जुनै पनि सोचेर गर्छ यसले एकदम सक्सेसै हुन्छ यसको काम. यसरी नै सक्सेस हुनु, सक्सेस हुनु, अझै अगाडि बढ्नु, आमा आपालाई धेरै खुसी बनाउने, आमा आपाको इच्छाहरू पुरा गर्ने काम गर्नुपर्छ. अनि आज खुसी लाग्दछ त? एकदम खुसी नै. अन्त जिन्दगीको फर्स्ट टाइम खुसी अब छोराहरूले गिफ्ट दिएकोमा. तर होइन मैले सोचिरहेको थिएँ म दिन्छु भनेर आएको ल. तर होइन मलाई मैले सोचिरहेको छु दिन्छु भने मैले ठिकै छ त. भाइले पनि अब केही राम्रो कुराहरू अब बाउहरूलाई दिँदाखेरि राम्रो कुरा हो भनेर ठिकै छ. होइन यो चाहिँ मेरो फर्स्ट पर्फर्मेन्सको पैसा है. यो मैले अब कहीँ गएर एचिभ गरेको, मैले कमाउँछु भनेर निस्केको होइन यस्तो फिल्डबाट. त आजको डेटमा मैले कमाउँदैछु कोलाबोरेसनले हुन्छ कि कहाँ गएर हुन्छ कि अब त्यस्तो चिजको चाहिँ आफ्नो अब आफ्नो बाउ जस्तो मान्छे अब हुन्छ नि. हामीलाई कति हाम्रो प्रब्लम भइरहेको छ तर पनि तपाईँले हामीलाई यता दुःख सुखमा हेरिदिन्छ है. म बिजी हुन्छ, जो जो बिजी हुन्छ त्यसमा हामीलाई हेल्प गरिदिन्छ आफ्नै सम्झेर. त्यो चाहिँ सब होइन लाइक मतलब हुन्छ. मलाई चाहिँ एकदम त्यही चाहिँ खुसी लागेको छ कि आकुले अब हामीलाई हेल्प चाहिँ गरिदिन्छ भनेर. त्यही भएर है लभ विथ बेनिफिट होइन त्यस्तो होइन. तर पनि एकदमै पहिलाबाट तपाईँलाई मैले माया कति गरेको थिएँ तपाईँलाई थाहा छ. यताउता हुन्छ कि के हुन्छ है आएको छँदैछ. ल त मेरो युट्युब फ्यामिलीलाई भनिदिनु यो सबै चिज तपाईँलाई आज तपाईँको हातमा पाउनु र तपाईँको छोरालाई यति सम्मान पाउनु त्यही हाम्रो युट्युब फ्यामिलीलाई हो. त के भन्नुपर्छ अझै सबै हाम्रो पासाङको युट्युब प्रेमीहरूलाई? धेरै धेरै माया,
पासाङलाई गरिदिएकोमा पासाङलाई मात्रै नभएर मलाई पनि गरिदिनु भयो सो मोक्तान फ्यामिली डल्लैलाई गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई अझै पनि गरिदिनुहोस् बा विदेशमा हुनेहरू पनि हाम्रो वेस्ट बेङ्गल सिक्किममा भएको सन्तानहरू वेस्ट बेङ्गलमा भएको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो आफ्नो पढ्नेहरू सन्तानहरू कति फिँजिएको छ उहाँहरूलाई पनि पासाङ मोक्तानलाई सब्सक्राइब अनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद छ अब किन रुनु आँटेको क्या आज खुसीको दिन किन रुनु भनेको त अन्त के भनिदिन्छ सन्दीप दाजुलाई नराम्रो सबै हुन्छ तर राम्रो पनि कोही पनि हुँदैन सो यस्तो यो पाउने कुराहरू पाइरहेको छ अगाडि बढ्दै जानुपर्छ एउटा आँखाले मात्रै हेरेर हिँड्नु हुँदैन दुईवटा आँखा दिएको छ भगवान्ले दुई आँखाले हेरेर हिँड्नुपर्छ मान्छेलाई जज गर्नु छ र केही पनि भन्नु छ मान्छेको भगवान्ले दिनु त एउटा कान पनि एउटा कान एउटा आँखा पनि दिनु सक्थ्यो नि तर किन दुईवटा दिएको छ युज बोथ कान दुईवटा दिएको छ दुइटै कानले सुन्ने हो आँखा दुईवटा दिएको छ दुइटै आँखाले हेरेर हिँड्ने हो र जजमेन्ट गर्दाखेरि पनि त्यही हो पोजिटिभ र नेगेटिभ बोथ र पासाङमा भाइलाई अब जुन प्रकारले अब पाइरहेछ जुन प्रकारले उसले गरिरहेछ खुसी लाग्दछ मलाई पनि र भाइले अब आजको आज भोलिको दिनमा अब यसरी कामहरूमा अब जे होस् अब आगोलाई एउटा सानो गिफ्ट मोबाइलको थ्रुबाट पनि एउटा माया हो यो ना सोच्नु कि मोबाइल यताउता यस्तो थियो ऊ माया दिएको उसले जति सक्छ उसले त्यही हिसाबले दिएको र मलाई खुसी लाग्यो भाइले यति गरिदियो एउटा अब आफ्नो बाउ सामानको मान्छे बाउ खाले हो अब काका भनेपछि त बाउै हो र त्यसमा अब बाउलाई एउटा मोबाइल दिनु पनि ठुलो कुरा भरे मलाई एउटा मिठाई किनेर दिएको छैन मलाई त्यहाँ गुनासो छैन भने होइन त्यो पनि अब एउटा जोक्सो पार्ट हो र भाइलाई चाहिँ यसरी नै तपाईँहरूले माया गर्दै जानु अझै यसरी नै सपोर्ट दिनु जान्दै त्यही हो मेरो कुरा त एउटा घरिघरि आएर जो जोले चाहिँ त्यही कुरा मात्रै बोल्यो भन्छ होला र इन्जोय गर्दै जानु पासाङ मोक्तानको युट्युब च्यानललाई अझ लाइक कमेन्ट सब्सक्राइब गर्दै एकदम हिट द बेल आइकन होइन यसरी नै मायाको चाहिँ अब सक्दो तपाईँहरूले अझै यसरी नै भाइलाई भाइ खुसी हुन्छ हामी खुसी हुन्छौँ होइन आजभोलि त यस्तो लाग्छ कि अब भाइलाई अझै यताउता बिजी भइरहेको बेलामा अब हामी घरतिर बसेर पनि जानु कहाँ जानु छ फ्रिली छोडिदिन्छु जहाँसुकै जाओस् जहाँसुकै जाओस् जेसुकै गरोस् तर त्यही हो केही नराम्रो काममा कहिले अब जे कुरामा पनि अब जुन हिसाबले अब एउटा अब आजको ब्लग पनि हेऱ्यो आजको ब्लगमा पनि अब जुन अब सानो सानो नानीहरू अब सानो सानो भाइहरू सानो सानो नानीहरूले पनि हेर्दा रहेछ हाम्रो ब्लग र कुनै पनि नराम्रो मेसेज नजानु कि अब हामीलाई हेरेर आऊ गर्दै त्यो एउटा सर्टन टाइममा होइन मेसेज दिँदाखेरि चाहिँ अब राम्रो मेसेज दिनु जो हेर्दाखेरि अब सानो नानीहरूको पनि माइन्डमा किनकि सानो नानीहरूको माइन्डमा अब अहिले हामीले जुन हिसाबले भन्छ जुन हिसाबले गर्छ उनीहरूको माइन्डमा त्यस्तै बस्ने हो र घरमा पनि एक्टिभिटीहरू राम्रो देखाउनु राम्रो देखाएपछि नानीहरूले त्यही हिसाबले सिक्छ त्यही हिसाबले क्याच गर्छ र त्यही हो अब भन्छ नि त त्यो सानो सानो नानीहरूले भेटेन यसो पासाङ जो तपाईँले काम गरेको कति राम्रो अब उनीहरूले चाहिँ त्यो सिक्दैछ नि त त्यो कामहरू त्यस्तो चिजहरू चाहिँ हेऱ्यो भने राम्रो जुन हिसाबले अब मान्छेले हेर्छ जुन हिसाबले अब तिमीलाई फलो गर्छ होइन युट्युबर भएपछि जुन तिमीहरू एउटा प्लेटफर्ममा छ त्यो प्लेटफर्ममा भएपछि जहिले पनि पोजिटिभ जुनै पनि कुरा गर्दाखेरि एउटा मान्छेमा मेसेज चाहिँ राम्रो जान्छ रेस्पेक्ट गर्नु होइन रेस्पेक्ट गर्नु हिसाबले किनकि अब सानो नानीबाट लिएर एजेड पर्सनहरूबाट लिएर मम हेमे आँखाहरूले पनि हेरिरहेको हुन्छ त्यो हेर्दाखेरि चाहिँ सिक पाओस् कि सबैलाई मलाई चाहिँ त्यस्तो लाग्छ अब सबैलाई एउटा सिक पाओस् जुन हिसाबले मेसेज जान्छ जुन हिसाबले त्यो यो भन्दा पो मान्छेहरूले कन्टेन्ट ब्लग गर्दा हुन्छ भन्ने टाइपको होइन कन्टेन्ट गरेर ब्लग बनाओस् तर ब्लग बनाउँदाखेरि मान्छेले हेरेपछि पनि कति कुरो सिकोस् जस्तो ब्लग सकिन्छ त्यसपछि फ्यामिलीमा एउटा डिस्कस हुन्छ हेर फाल्नुहरू यस्तो गर्दैछ यस्तो यताउता एउटा त्यो टाइपको डिस्कसन हुनुपर्छ फ्यामिली बिचमा र यो डाइनिङ टेबल भन्ने कुरा सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो जहाँ खान्छ त्यहीँ बसेर त्यहीँ सबै कुराको
एउटा अब डिस्कसन आज के भयो न लाइफमा यसो र सबै फ्यामिलीहरू पनि त्यसरी डिस्कस गर्नुपर्छ जस्तो ब्लग सकिन्छ राम्रो ब्लग हेर्दैछ भने राम्रो हिसाबको डिस्कसन चल्नु पऱ्यो त्यो जहिले पनि हाल्दा जहिले पनि त्यो यताउता कतिचोटि अब हामी मलाई झ्याउ लाग्छ अब कतिचोटि अब भाइको ब्लगहरूबाट चाहिँ अब म पनि अब ए भएको हो भन्ने टाइपको तर राम्रो कन्टेन्ट छ भनेपछि हेरौँ हेरौँ के हुँदैछ के भएको छ र पासाङको कन्टेन्ट चाहिँ त्यस्तै लाग्छ मलाई अब कति हिसाबले अब राम्रो कामहरू गरिरहेको हुन्छ राम्रो काम कन्टेन्टहरू अब मस्ती त अब सबैमा हुन्छ मस्ती घुम्ने यताउता सबै हुन्छ तर एउटा जुन हिसाबले आजको ब्लगमा त्यो सानो सानो नानीहरू अब सबै एउटा अब आन्टीहरू दिदीहरू नानाहरू सबै एउटा एट्याच भएको देख्दाखेरि चाहिँ खुसी लाग्छ र मेसेज पनि त्यही हो सबैमा रेस्पेक्ट गर्नु आफ्नो आमा आप्पाहरूलाई सक्दो रेस्पेक्ट गर्नुपर्छ जति हुन्छ आफ्नो माया दिनुपर्छ कल हो न हो अन्त आज छ भोलि हुँदैन अब त्यो कुरा चाहिँ सबभन्दा लाइफमा गएर पछि चाहिँ रिग्रेट चाहिँ नहोस् मान्छेलाई बाँचेको जिन्दगी छ भन्छ नि मान्छेले एकमुठी सास भनेपछि त्यही एकमुठी सास पनि निस्किँदाखेरि बहुत गाह्रो हुन्छ मान्छेलाई र हँसेर बसोस् खुसेर बसोस् सबै फ्यामिलीमा राम्रो राम्रो एउटा छलफल गर्नु राम्रो डिस्कसन गर्नु के हुँदैछ कस्तो चल्दैछ लाइफहरू आप्पाहरूले पनि त्यस्तो हिसाबले छोराहरूलाई मजाले के हुँदैछ लाइफमा के गर्दैछ एउटा फ्रेन्ड सर्कल बनाएर राख्यो आफ्नो एउटा स्ट्रिक्ट त ठाउँमा हुनैपर्छ तर एउटा फ्रेन्ड सर्कल बनाएर बस्यो भने चाहिँ सबैलाई कम्फोर्टेबल हुन्छ नि त र छोराछोरीले पनि अब अरू मान्छेसँग सल्लाह लिनु र आफ्नो आमा बाउसँग सल्लाह लिनु बहुत फरक हुन्छ आमा बाउ भन्ने चाहिँ यस्तो हो कि जहिले पनि राम्रो मेसेज राम जा राम्रो आइडिया दिन्छ तर अरूले चाहिँ अलिकति दुईपट्टिबाट सोचेर भनेको हुन्छ र त्यस्तै कुराहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ सबैले मैले चाहिँ त्यही हो कि अब जहिले पनि मेरो चाहिँ एउटै मात्रै सोच विचार हो आफ्नो आमा बाउ भनेको चाहिँ अब भगवान् सम्मानको मान्छे हो भगवानै हो उनीहरू भनेको अब भगवान्ले एकचोटि दिने कुरा फर्केर कहिले पनि आउँदैन त्यो र त्यही भएर चाहिँ जहिले पनि रेस्पेक्ट गर्नु आफ्नो आमा आप्पालाई आफ्नोभन्दा सिनियर पर्सनहरूलाई जहिले रेस्पेक्ट गर्नु भले उताबाट के टाइपको आउँदैछ त्यो आफूहरूले माइन्ड गर्नु हुँदैन तर आफ्नो भित्रबाट चाहिँ जहिले राम्रो सोचेर राम्रो विचार राम्रो धारणाले अगाडि बढ्नुपर्छ र पासाङ मोक्तानमा पनि म आजभोलि धेरै कुराको चेन्जेसहरू देख्दैछु कति कुराहरू अब उसले फलो गर्दैछ कति कुराहरू मानेर हिँड्छ कति कुराहरू र यसरी नै मेरो भित्र त त्यही हो भाइहरूलाई जहिले पनि अगाडि बढ्नु अझै राम्रो हुँदै जानु सबै त्यही हो र थ्याङ्क यू सो मच पासाङ मोक्तान भाइलाई यति माया गरिदिनुमा पासाङ मोक्तानलाई माया गरेको नै फिल हुन्छ कि अब हामीलाई माया गरेको त्यस्तो चाहिँ फिल हुन्छ मलाई र भाइले यसरी नै एचिभ गर्दै आज एउटा मोबाइल लगाइ आगोलाई त्यसरी नै अझै अझै कतिजनालाई यसरी हेल्प गर्नु पाओस् अगाडि इन फ्युचरमा गएर कतिजनालाई अब पासाङ भाइले पनि यस्तो गर्यो भनेर यसरी सुन्नु पाउँदाखेरि नै खुसीको कुरा मेरो लागि चाहिँ त्यही ओके हुन्छ आकु भनिदिनु लाइक कमेन्ट एन्ड सब्सक्राइब बाई